नेपाल का धेरे राजा आए गए तरकेही राजाले मात्र देशको लागि साँच्चै महत्त्वपूर्ण योगदान दिए। एकीकरण देखि कानुनी सुधारसम्म यी राजाहरूले नेपालको इतिहास निर्माण गरे। आज हामी गणना गर्दैछौँ नेपालका 10 महान राजा जसले देशका लागि उल्लेखनीय कार्य गरे। राजा गुणकामदेव 10औं शताब्दी काठमाडौँको संस्थापक। मुख्य योगदानहरू कान्तिपुर काठमाडौँको बसोबास विस्तार गरे। काष्ठमण्डप मन्दिर निर्माण गरे जसले काठमाडौँको नाम राखियो। इन्द्र जात्रा सुरु गरे जुन आज पनि ठूलो पर्वको रूपमा मनाइन्छ। राजा अंशुवर्मा 7औं शताब्दी नेपालका पहिलो कूटनीतिक राजा। मुख्य योगदानहरू आफ्नी छोरी भृकुटीलाई तिब्बती राजा सोङतसेन गम्पोसँग विवाह गराई नेपाल तिब्बत सम्बन्ध सुधार गरे। भारत र तिब्बतसँग व्यापार मार्ग खोल्न पहल गरे। प्रशासनमा संस्कृत र स्थानीय भाषाको प्रयोग बढाए। राजा जयस्थितिमल 14औं शताब्दी समाज सुधारक राजा। मुख्य योगदानहरू नयाँ कानुनी व्यवस्था लागू गरे जसले प्रशासनलाई व्यवस्थित बनायो। नयार कला वास्तुकला र परम्परागत हस्तकला प्रवर्धन गरे। कर प्रणाली सुधार गरी आर्थिक स्थिरता ल्याए। राजा पृथ्वीनारायण शाह 1723 से 1775 नेपाल एकीकरण का नायक। मुख्य योगदानहरू सानातिना राज्यहरू एकीकरण गरेर आधुनिक नेपालको निर्माण गरे। नेपाल 4 जात 36 वर्णको साझा फूलबारी हो भन्ने विचार अघि सारे। नेपाललाई बाहिरी हस्तक्षेपबाट बचाउन सीमा सुरक्षा मजबूत बनाए। राजा रणबहादुर शाह 1775 से 1806 पहिलो समाज सुधारक। मुख्य योगदानहरू सती प्रथा विधवाहरूलाई जबरजस्ती जलाउने प्रथा हटाउने प्रयास गरे। किसानहरूको लागि कर प्रणालीमा सुधार ल्याए। नेपालको कानुनी र न्यायिक प्रणाली आधुनिकीकरण गर्ने प्रयास गरे। राजा गिर्वाण युद्ध विक्रम शाह 1797 से 1816 नेपाल का रक्षक राजा। मुख्य योगदानहरू अंग्रेज नेपाल युद्ध 1814 से 1816 लडे र नेपालको स्वतन्त्रता जोगाए। सुगौली सन्धिप्छी पनि नेपालको अस्तित्व सुरक्षित गर्न भूमिका खेले। सेनालाई सुधार गरेर देशको सुरक्षालाई बलियो बनाए। राजा सुरेन्द्र विक्रम शाह 1829 से 1881 नेपाल का कानूनी सुधारकर्ता। मुख्य योगदानहरू नेपालको पहिलो कानूनी संहिता मुलुकी ऐन 1854 लागू गरे। प्रशासनिक र कानूनी सुधारहरू ल्याए। नेपाललाई विदेशी राष्ट्रहरूसँग कूटनीतिक रूपमा परिचित गराए। राजा त्रिभुवन 1906 से 1955 नेपाली लोकतन्त्रका पिता। मुख्य योगदानहरू राणा शासन अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेले। 1951 नेपालमा प्रजातन्त्र स्थापना गरे। शिक्षा आधुनिकीकरण र अन्तर्राष्ट्रिय सम्बन्धमा जोड दिए। राजा महेन्द्र 1920 से 1972 नेपालको आधुनिकीकरणका अगुवा। मुख्य योगदानहरू पञ्चायती शासन लागू गरे जसले नेपालको प्रशासनिक सुधार गर्यो। उद्योग धन्दा पूर्वाधार निर्माण र विकास कार्यक्रमहरू अघि सारे। राष्ट्रियता र नेपाली पहिचानलाई प्रवर्धन गरे। राजा वीरेन्द्र 1945 से 2001 जनताको प्रिय राजा। मुख्य योगदानहरू नेपाललाई शान्ति क्षेत्र घोषणा गरे। 1990 मा संवैधानिक प्रजातन्त्र लागू गर्न सहमत भए। शिक्षा स्वास्थ्य र ग्रामीण विकासमा प्राथमिकता दिए। यी राजाहरूले नेपाललाई विभिन्न तरिकाले रूपान्तरण गरे। तपाईको विचारमा सबैभन्दा प्रभावशाली राजा को हुन्? तल कमेन्ट गर्नुहोस्। यो भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला।